बाख्राले खा बाली र बाहुनले चला बाख्राले खा बाली र बाहुनले देश चल्दैन भन्ने बिहारेको भन्नुहुन्छ कि स्विस् न यो कुरा उहाँले भन्दा पहिला मैले भने बाख्राले खा बाली र बाहुनले देश चल्दैन भन्ने मैले नै बोले, आ, आ, बोले यो। अब तपाईँकोबाट अब उहाँले एउटा कुरो महत्त्वपूर्ण कुरा उठाउनुभयो होइन ऊ त्यो ऊ मेरो स्वतन्त्र नागरिक समाजको सदस्य उसको मैले सापट लिने होइन समय जे बोल्छ सदस्यले त्यो बोल्ने मैले एउटा लिचिपीको इतिहास पनि मैले पढ्दैछु भर्खर एक दुई एक दुईवटा पाना पढेँ भर्खर मबाट किताब मैले खोजी गरेर आएको छ ए मन पर्दै गर्दा होइन होइन पहिला पढ्न म बताउँदै जानु होइन म राजावादी होइन राजा यहाँ सुन्नुहोस् तपाईँ एउटा भ्रम के नपरोस् भनेपछि तपाईँ यतापट्टि होइन होइन नेपालमा जीवनकालभरि र भात खाने सन्तान भनेको सिलवाल वंश हो मैले उहाँलाई धम्क्याउनको लागि मेरो पुस्तक लेखेँ होइन नि त किन प्रसाद कोइरालाको छोरो किन प्रसाद कोइराला अँ धानचामलको ड्युटी गर्न पठाएको विराटनगरमा त्यो धानचामलबाट कर उठाएर ल्यायो राणालाई बुझाउनु नसकेपछि राणाले देश निकाल गरे किन प्रसाद कोइराला बडागिमको छोरो अँ गणेशमान सिंह पशुपति गौशालाबाट साँडे धभार लगाएर नासन चौकमा जुझाउन न देउ राणा विरोधी राजा त्रिभुवन नारायण धान र जनता घर जान नपाएपछि राणा विरोधी भनेपछि इगो इगोमा अनि भारतमा चाहिँ ब्रिटिसले छोड्ने र भारत स्वतन्त्र अभियान चलेको बेलामा त्यही बेलामा मकै पिन्धा घुन पिसिएर नेपालमा प्रजातन्त्र दुई हजार अघिसी हुनुहुन्छ अठार सालमा प्राइमेरी स्कुल खुल्याएको छ एउटा भाते पाठशाला भन्ने थियो त्यो दरबार हाई स्कुल भन्ने छ रानी पोखरी अगाडि त्यो थापाथलीमा थियो गर्नु होइन झन्डा किन त त्यसो त राज्यले आयोग बनाएर छानबिन गर्नु पर्यो जेल हाल्ने कुट्ने मिल्छ किन जलायो झन्डा झन्डा जलाउने अवस्थामा नेपालीको छोरोलाई एउटा नागरिकलाई किन ना पुर्याइयो काम नपाएर कसैलाई देखाउन कसो होला त मैले भने कि यही छ त्यो टालो मात्रै हो टालो होइन झन्डा जलाउनु ठिक होइन तर झन्डा जलाउने अवस्थामा यो देशका युवा किन पुग्यो भने खोजी गर्नु पनि परेन चौरानब्बे पर्सेन्ट किन हिन्दू भनियो ओमकार परिवार भनियो होइन र चाहिँ नेपालमा चाहिँ चौरानब्बे पर्सेन्ट हिन्दू छ भन्छ जसले जनै लाउँदैन चिनमा उसले चालिस छ करोडको जनै पठाउँछ वार्षिक तेह्र चालिस करोडको आफ्नो आफू लगाउने झनै आफै बनाउँदैन भने त्यो किन हिन्दू बन्नु उहाँले चाहिँ वर्गीय कुरा गर्नुभयो नि म त उहाँलाई सलामै गर्छु रेशम चौधरीले जेल हालेर यो देश निकास निस्किन्छ पाँचवटा फन्डामेन्टी अधिकार घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार वारेन्टी भयो आज एकहत्तर यहाँ सुन्नुहोस् एकहत्तर एक एक वर्ष भयो टेडामा बसेकाहरूलाई घरपिटले भाडा मागेर सामान फालिदिएर निक्लेको अवस्था छ यो यसमा यही लोकतन्त्र मलाई यो देशमा मन्त्री हुनु भनेको चोरमा नाम लेख्नु हो एक ठाउँमा आउँछ गर्छ नि आन्दोलन त्यसो भए हुन्छ दिदीराम खनाल अहिले हाम्रो समर्थकलाई समर्थन जस्तै उहाँले चाहिँ जस्ट एट्टी पर्सेन्ट समर्थन गर्नु जस्तै उहाँ सरहरू अब उहाँहरू इमान्दारी बाहुन हो कि होइन भन्ने कुरा हामीले बुझेको छैन क्या फटाबाहुन त हामी लखेर्छौँ लखेर्छौँ भने राज्य सत्ता गएर अब फटा फटाबाउनु र हामी लखेर्छौँ हेर्नुहोस् है बाहुन बादले गर्दा देश बिग्रियो अब यसको सोल्युसन के हो भन्दाखेरि आङ्काजीले लोकतन्त्रमा आङ्काजीले कालो टिकाले लाउनु पाउँछ र रसिला झुन्डेर पनि मर्नु पाउँछ तपाईँ रोक्नु पाउनुहुन्छ अनौठो कुरा गर्नुभएको ल आङ्काजी शेर्पाले दसैँमा कालो टिका लगाउने त्यसपछि यता पृथ्वीनारायण शाहलाई ठुक्न सही हो तपाईँको कुरा होइन एउटा कुरो कसैले आङ्काजी शेर्पाले मुलुक एकीकरण गरेको कुरा नै उहाँलाई चित्त बुझेको छैन भने होइन उहाँले पृथ्वीनारायण शाहलाई ठुक्न पनि पाउनुहुन्छ र अगाठतिर फर्केर थुक्नु पनि पाउनुहुन्छ आफ्नो मुख्न पनि पाउनुहुन्छ रामन तपाईँको रामको दसौँ दिनको युद्धलाई तपाईँ विजय दशमी त्यसलाई चाहिँ मिलाएर विजय दशमी भनिदिए अनि त्यसलाई तपाईँको चाहिँ रगतमा टिका मु मुचेर लगायो भने चाहिँ त्यो त कति त्यहाँ सत्य छ र अर्को कुरा जबर चाहिँ तपाईँको त्यति बेला चाहिँ तपाईँको दसैँ मान्नु लाग्यो यति दसैँ नमानेपछि तपाईँको नमाने त्यति मान्दैन त्यो त्यो लोसार मान्दे तामाङ त सबै बुद्धिस्ट थिए नेपालमा अधिकांश सबै बुद्धिस्ट हुन् अब बुद्धिस्ट मान्ने क्रममा तपाईँको चाहिँ नमारेको छ तपाईँले के भन्छ चेपे नदीमा चेपे नदीमा तपाईँको चाहिँ त्यहाँ मार्दै थालिन्थ्यो था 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 था। नमस्कार आदरणीय दर्शकविन्द आज हामीसँग हुनुहुन्छ दुईजना व्यक्तित्व यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ एकजना हुनुहुन्छ हेम विक्रम सिरुवाल नागरिक समाजबाट एकजना युवा यमएनओ डाक्टर गोपाल गुरुङ केन्द्रीय सदस्य आर्यन राई मङ्गल यहाँ दुबईलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद धन्यवाद नमस्कार जय एम विक्रम सर अहिले दसैँ मा, मान्नुहुन्न नि उहाँहरूले त दसैँ मान्नु न त मैले दसैँ चाहिँ नमान्ने भन्ने चाहिँ छैन हामीले परम्परादेखि अब चाहिँ दसैँ मान्दै आयौँ होइन अब दसैँ चाहिँ अब यसो नमाने पनि नि त होइन होइन त्यो त पाइयो एउटा कुरो कस्तो भने तिनवटा कुरो पाइन्छ अहिले संसारमा प्रजातन्त्रले होइन होइन प्रजातन्त्रले दिएको नम्स भनौँ अहिलेको एक्काइसौँ शताब्दीको प्रेस स्वतन्त्रता र मानव अधिकार मानवाधिकारभित्रको कुराहरूभित्र एक एउटा कस्तो भने कसैले दसैँ तिहार नमान्ने कसैले बिहा गर्दिन भन्दा पाइने भनेपछि त्यो पाइन्छ होइन तर अब नेपालमा अब नेपालको सन्दर्भमा चाहिँ हिजो धर्निरपेक्ष हुनुभन्दा अगाडि चाहिँ यो राष्ट्रिय पर्व नै हो अब यसको चाहिँ अहिले पछिल्लो चरण चाहिँ दसैँ तिहार राष्ट्रिय पर्व हो या होइन भनेपछि नमाने पनि हुन्छ पाइयो पाइयो होइन त्यो त यस्तो हुन्छ सङ्गठन खोल्ने अधिकार मङ्गल अर्गनाइजेसन भनेर उहाँहरूले सङ्गठन चलाउनु भयो त्यो पाइयो अब मैले चाहिँ दसैँ मान्दा पनि पाएँ उहाँले दसैँ नमान्न पाउनु भयो कसैले रातो टिको लाउँछन् दसैँमा कसैले तपाईँको सेतो टिका लगाउँछन् होइन हरेक खालका टिको लाउँछन् यो तान्त्रिक विद्या गर्नेहरूले कालो टिका लगाउँछ होइन कालो रातो तान्त्रिक विद्याहरू गर्ने विरोधको खातिर पनि कालो टिका लगाउँछन् होइन त्यसपछि कालोत्री गरिसकेपछि त्यो कालरात्रीमा होइन होइन उहाँहरूले होइन कालो टी टिका लाएर अब यस्तो हुन्छ विरोध गर्ने एउटा साङ्केतिक विरोध पनि हुन्छ त्यो होइन अब एउटा कुरा चाहिँ तपाईँको होइन उहाँको होइन उहाँको उहाँले उठाएको कुराहरू जायज र ननजायज भन्ने कुरा अब त्यो गर्ने नागरिक समाजको अधिकार होइन <laughs> जस्तै उहाँहरूले मङ्गल अर्गनाइजेसन भन्नुभयो तपाईँको जातीय रूपमा जनतालाई जुन हिसाबमा उत्पीडन नपरियो भन्ने हिसाबले मङ्गल अर्गनाइजेसन भनेर उहाँहरूले अघि बढ्नु भएको छ होइन भनिसकेपछि हामीले हेर्दाखेरि के छ भन्दाखेरि उहाँहरूले उठाएको मुद्दाहरू राज्यले समयमा सम्बोधन गरेन भने के हुन्छ जस्तै बाहन सालकै कुरा गरौँ दुई हजार बाहन्न सालमा माओवादी जन्मियो एकचालिस फित्री माघ राखेर रा। चाहिँ माओवादी फाउने गति भूमिगत भयो भनेपछि उहाँहरूले त्यतिखेर चाहिँ आफ्नो राजनीति उद्देश्य प्राप्तिको लागि चाहिँ विभिन्न जातीय मोर्चा बनाउनु भयो तर त्यो मोर्चालाई चाहिँ आज कुन अवस्था छु उहाँहरूले अहिले चाहिँ गरेको जस्तो एउटा भानु तपाईँलाई कति खुसी लागेको छ यस्तो छ एक नम्बरमा उहाँले जुन किसिमको दसैँको विषयमा स्वतन्त्रको हिसाब पुरा गर्नुभयो उहाँको व्यक्तिगत तर्फबाट हेर्दाखेरि त्यो कुरामा एउटा वास्तविक कुनै हो धन्य ल धन्यवाद यो कुरो पनि त दिनुपर्छ एउटा चाहिँ उहाँ जस्तो एउटा चाहिँ होइन अलिकति समाजमा वृहत तरिकाले एउटा लोकतन्त्र चाहिँ तपाईँको चाहिँ मूल्य मान्यता पद्धतिले बुझ्नुभएको रहेछ भन्ने मलाई लाग्यो उहाँलाई म धन्यवाद दिन चाहेँ र अरू कुरा अझै मेरो कुरा सकिएको छैन तर वास्तवमा यो देशमा अझै पनि लोकतन्त्र चाहिँ पूर्ण रूपमा आएको छैन धर्मनिरपेक्ष पूर्ण रूपमा आएको छैन यहाँ चाहिँ आफ्नो अधिकारको कुराहरू गर्दाखेरि जातीय कुराहरू हुन्छ सामुदायिक हिंसा भर्खरै धार्मिक हिंसा भर्खरै कुराहरू हुन्छ त्यही भएर एक दुईजना व्यक्तिहरूले चाहिँ यो दसैँमा मान्दा नमान्दा हुन्छ चारो मान्दा नमान्दा हुन्छ एउटै मात्रै धर्मको चाहिँ यहाँ चाहिँ हालिमहाली हुनुहुन्न भन्दाखेरि दुई चारजना व्यक्तिहरूले बुझ्नु भनेको त्यो एउटा राज्यको पोजिटिभ पक्षमा हो तर यहाँ त नाइन्टी नाइन प्रतिशत व्यक्तिहरू कस्तो छ भने त्यो कुरामा समर्थन जनाउँदैन त्यसमा चाहिँ हाम्रो घोर विरोध छ दसैँ मान्नु है दसैँ मान्दैनौँ एक नम्बरमा यो साइन्टिफिक हिसाबले भन्दा पनि म एउटा सस यो, यो दसैँ भन्ने कुरो हो यो चाहिँ देश चलाउने कुरोमा तपाईँको चाहिँ होइन मान्छेले चाहिँ अब जाति विभिन्न समुदायलाई चाहिँ एउटा चाहिँ र देशको चाहिँ नीति नियम बनाउने कुरामा साइन्स विज्ञान कुराहरू आउ आउला तर विशेष गरी यो संस्कार संस्कृति भनेको धर्मसँग जोडिया हुन्छ क्या धर्मसँग जोडिया हुन्छ हिजो इतिहासकालमा जब तपाईँको नेपालमा दसैँ कहिलेदेखि लागु भयो भन्ने कुरा हो यहाँ जाति प्रथाको हिजो अस्ति जाति प्रश्न जातिको प्रश्न भन्ने कार्यक्रममा यहाँ धेरै देशैभरि चर्चा परिचर्चा भए कसले समर्थक जनाए कसले विरोध जनाए होइन मनपर्नेले समर्थन जनाए न मन नपर्नेले विरोध जनाए जो समानता चाहन्छ जो जो समृद्धि चाहन्छ जो राष्ट्रियतामा चाहिँ एउटा चाहिँ सबै समुदायको चाहिँ एउटा चाहिँ भूगोलको आधारमा संस्कार संस्कृतिको आधारमा समान चाहने व्यक्तिहरूले त्यो जातको प्रश्न भन्ने पनि समर्थन जनायो सुन्नुभएको छ सुन्नुहोस् र दसैँको कुरोमा अब यो इतिहास कालमा कहिलेदेखि लाग्यो भयो यो दसैँ के हो कहाँबाट आयो भन्ने कुरो पहिला जान्नुपर्छ क्या यो धेरै लामो कहानी छ अब हिन्दूहरूले भनेको गर्छन् राम कहानी भन्छन् होइन यसको लामो कहानी छ जब तपाईँको चाहिँ नेपालमा अहिले लोकतन्त्र आयो अब सङ्गीत आयो भन्छ सङ्गीत त नेपालमा आज निज हिजो इतिहासकालमै थियो क्या सङ्गीत अहिले नेपालमा चाहिँ तपाईँको चाहिँ यहाँ प्रचण्ड र बाबुराम भरेर हामी लडेर सार गरेर ल्याउँ भन्नुहुन्छ होला उनीहरूले केही योगदान होला त्यसमध्येमा हाम्रो चाहिँ मूलवासी मङ्गलको चाहिँ छोराछोरीहरू उन्नाइस बिस हजार जो पनि नेपाली मरे प्लस तपाईँको चाहिँ लाखौँ यहाँ घरबारीनु भएको छन् हजारौँ तपाईँको चाहिँ सहितहरू छन् तिनीहरूको चाहिँ एउटा योगदान छ तर पनि त्यो योगदान पनि प्रचण्ड र बाबुराम भट्टराईको भाद चाहिँ नेतृत्वमा भयो भने कति भन्छन् तर त्यो वास्तवमा हिजो उनकै पुर्खाले त्यो कुरा गराएको थियो जुन कुरा लादिएको थियो उनीहरू आफूले त्यो कुरा फ्यालेन्ने नेतृत्व गरेर यो पनि पोजिटिभ कुरा नेपालमा वास्तविक कुरा गर्दाखेरि तर नेपालमा आज सङ्केता नै हिजो त्यहाँ आफ्नो सङ्केता थियो है त्यही भएर दसैँ मान्ने क्रममा चाहिँ के छ भन्दाखेरि दसैँ हिजो जब तपाईँको चाहिँ राम्रो रावणको तपाईँको चाहिँ दसौँ दिनको योद्ध रि के छँदैछ प्लस तपाईँको दसैँमा यति हामी किन विरोध गर्छौँ भन्ने कुरा क्या किन विरोध गर्छौँ किन हामी त एउटा पीडा वेदना छ हामी त किन आक्रोश छ भन्दाखेरि जब तपाईँको चाहिँ आफ्नो आफ्नो राज्यहरू हिजो सङ्गीत राज्यहरू थिए त्यो राज्यलाई खोज्नको निम्ति नेपाल एकीकरणको नाउँमा कहिले कहिले तपाईँ चाहिँ विभिन्न तपाईँ न के भन्छ नेपाल एकीकरण भन्यो तर नेपाल हिजो नेपालै थियो हेर्नुहोस् नेपालै थियो त्यसमा नाम फरक थियो होला होइन नाम कसको नाममा थियो भन्दाखेरि यहाँको चाहिँ इन्डिजिनियस पिपल मूलवासी मङ्गलहरूको चाहिँ भाषाको नाम

मैले नै बोले, आ, आ, बोले यो। अब तपाईँको उहाँले एउटा कुरो महत्त्वपूर्ण कुरा उठाउनु होइन ऊ मेरो स्वतन्त्र नागरिक समाजको सदस्य उसको मैले सापट लिने होइन समयजकले जे बोल्छ सदस्यले त्यो बोल्ने हो क्या नागरिक समाजसँग जोडिएको मान्छे हो प्रवक्ता प्रवक्ता हो होइन त्यो भइसकेपछि अब त्यसमा डिबेटमा नजाउँ उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो यो किराँतकाल लिच्पी कालदेखि नै अब यो नेपालमा सङ्घीयता लिच्पीहरूले गरेका हुन् तर सिङ्गो नेपाल थियो त्यो जब किराँतकालपछि लिच्पीहरू आए लिच्पीहरूको टाइममा आएपछि लिच्पीहरूको चाहिँ राज के थियो भने मैले एउटा लिचिपीको इतिहास पनि मैले पढ्दैछु भर्खर एक दुई एक दुईवटा दु पाना पढेँ भर्खरै मबाट किताब मैले खोजी गरेर आएको छ ए मनपर्दै गर्दा होइन होइन पहिला पढ्न म म, म, म बताउँदै जान्छु सङ्घीयता कहाँबाट कहिले सुरु भयो भन्ने कुरा चाहिँ अब लिसिपीहरू आएपछि किराँतहरूको राज्य सत्ता विस्थापित भएको देखिन्छ र चाहिँ किराँतहरूलाई टुक्र्याउनको लागि पर्नु चाहिँ किराँतहरूलाई उपत्यकादेखि देशको मूल प्रभावबाट जुन किराँतहरूले चाहिँ एउटा Uh, हामी सस्तित्व स्वीकार्यौँ त सहस्तित्व स्वीकारेर जुन एकात्मक राज्य प्रणाली थियो त्यो एकात्मक राज्य प्रणालीलाई सङ्घ सङ्घीयमक प्रणालीमा लैजानको लागि लिचिपीहरूले नेपाल ग्रेटर नेपाल थियो जतिखेर रा किराँत राज्य हुँदाखेरि ग्रेटर नेपाल थियो त्यो ग्रेटर नेपाललाई चाहिँ सङ्घीयताको नाममा उपत्यकादेखि लिएर विभिन्न चाहिँ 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 सङ्घीय प्रदेश जस्तै अहिले सातवटा प्रदेश ल्याइयो नि त्यो पनि त्यसैको ढाँचा हो त्यो ढाँचा चाहिँ रसेन मोडेल रसेनहरूले त्यो मोडेल प्रयोग गर्दा सोभेसन विघटन भयो रसा टुक्दिनु पुग्यो होइन यो यो कुरा होइन नै भनेको होइन बाहुन यस्तो छ क्या ब्राह्मण ब्राह्मत्व यस्तो छ क्या बाहुन हो कि ब्रह्म ज्ञान हो किन भन्दाखेरि ब्रह्म ब्रह्म ज्ञान भएको मान्छेले त देशमा अन्य अत्याचार र चाहिँ थिचो मिचो र फुट फुटेर राज गर्दैन किन भन्दाखेरि बाहुन सालकै कुरा गर्ने हो भने जुन गाउँमा गयो त्यही राज्य बाँड्दै हिँडेको अवस्था हो त्यो बाँड्दै हिँडेको अवस्था र पछि चाहिँ आफ्नो व्यवस्थापन भएपछि होइन भनेपछि अब झन् तपाईँको पन्ध्र सोह्र हजारको हारिमा चाहिँ जनमुक्ति सेनाको पनि हरिभिजोग बनाएर बाबुराम चाहिँ प्रचण्ड अहिले मजमस्ती गरेको थियो म हाम्रो तर्क कहाँनिर हो भने आज नेकपा एमालेको केपी ओलीको मुनाडी बस्नलाई पुष्पकमल दालले सत्र हजार मान्छेको बलिदान दिनु जरुरत थियो त प्रश्न यो जस्तै उहाँले अहिले मङ्गोल अर्गनाइजेसन हो नि उहाँको मैले धेरैवटा भिडियो सुनेँ धेरैवटा मैले कार्यक्रम पनि देखिरहेको छु पढ्नुहोस् न पहिला मन पर्नु नपर्नु भनेको कुरो भोलिको कुरा हो क्या पहिला नि होइन नि यहाँ मेरो पहिला यो पुरै तर्क सुन्नुहोस् न अब मङ्गोल अर्गनाइजेसन किन खडा हुनु पऱ्यो भन्ने चाहिँ मलाई के लागिरहेको छ भन्दाखेरि जातको नाममा उठाएर डोबाटा छोडेर हिँडेपछि गन्तव्य चाहिँ क्लियर गर्नु पऱ्यो भने जस्तो चाहिँ मैले उहाँहरूले गरे हो कि भन्ने मलाई लाग्छ स्पष्ट पार्छ हजुर यस विषयमा एउटा ब्राह्मण र बाहुन भनेर विषयमा कुरा गर्नुहुन्छ बाहुनले देश बिगारेको होइन क्या सर बाहुनको तपाईँको बातले बिगारे हो जस्तै मैले भने नि पछन जस्तो बाहुन भट्टराई जस्तो बाहुन है ओली जस्तो बाहुन यो बाहुन र नि सुन्नु सुन्नुहोस् सुन्नुहोस् मैले तपाईँलाई भनिदिन्छु एउटा किसान मैले भार बार भन्ने एउटा किसान बाहुन गरेको छ क्या त्यसको के दोष छ भन्नु न तर त्यो किसान बाहुनले पनि तपाईँको चाहिँ कसले बिगाऱ्यो भन्दाखेरि त पर्छ नि जस्तो बाहुनले बिगार्यो क्या फटा बाहुनले यहाँ त बाहुन भन्ने शब्द एउटा के हुने नि यो, यो बाटर राई ओली दाल भन्ने एउटा टाइटल हो राई लिम्बू मगर भन्ने एउटा टाइटल हो कुरा बुझ्नु भएन अब बिचमा तपाईँको राई लिम्बू तमा मगरको चाहिँ मैले धिमाल भन्ने बित्तिकै फरक फरक जात एक नम्बर यो जाति प्रथ धर्मसँग जोडिया छ यस कुराको यो कुरा पनि सोध्नु छ भने मात्रै पनि भन्यौँला र अर्को कुरा के छ भन्दाखेरि बाहुनले देश बिगारेको होइन बाहुन बादले देश बिगारेको हो क्या बादले जस्तो चाहिँ बाहुले मात्रै खानु पाउनुपर्छ बाहुले मात्रै सत्ता चलाउनु पाउनुपर्छ हिजो राम मन्द्रीजीले के भनेको छ त मण्डल चुन्दाखेरि किराँतीहरूलाई कभै नचुन्नु कहिल्यै मिनाले नहाल्नु मण्डल चुन्दाखेरि बाहुन छेत्री चुनी हुल्नु भनेको छ क्या त्यो चुनी हुल्नु बाहुनको पनि जसले बाहुनको निम्ति मात्रै काम गर्छ त्यस्तो व्यक्ति मात्रै बाहुनको धर्म संस्कृति मात्रै बचाउँछ त्यस्तो व्यक्ति मात्रै मण्डलमा चाहिँ माथि चुन्नु है अनि त्यसले के गर्छ भन्दाखेरि बाहुनको मात्रै हराभर फुलोस् यहाँ चाहिँ अरू सबै समुदायको चाहिँ बाहुनको भागमा चाहिँ फुलेफुल परोस् अरू समुदायको भागमा चाहिँ कहाँ कहाँ परोस् भन्ने हो र अर्को कुरो मङ्गल स्थान अर्गनाइजन डक्टर गोपाल गुरुङ समाधान किन जन्मियो भन्ने कुरा नेपालको सबैभन्दा पहिलो लोकतन्त्रवादी नेता भनेकै हिजो इतिहासकाल पनि हाम्रै समुदायकै मान्छे थिए अघि उहाँले भन्नुभयो ग्रेटर नेपालको कुरा हो त्यति बेला हाम्रो थियो प्लस अहिले भो तपाईँको समय बित्ने क्रममा पनि नेपालको सबैभन्दा पहिलो लोकतन्त्रवादी नेता नै डक्टर ड हाम्रै डक्टर गोपाल गुरुङ हो डक्टर गोपाल गुरुङले राजालाई केसँग बनाएको थियो भने नि साहब महाराज तपाईँ आजीवनकाल रा के भन्छ राष्ट्रपति भएर बस्नुहोस् नेपालमा लोकतन्त्र गणतन्त्र घोषणा गरिदिनुहोस् सबैको धर्म धर्मनिरपेक्ष राज्य घोषणा गरिदिनुहोस् तपाईँ काल के बनाएको थिएँ र के भन्छ राष्ट्रपति भएर बस्नु बस्नुहोस् भने आएको थियो त्यो क्रममा पनि राजाले नमाने राजाले किन नमानेको भन्दाखेरि त्यहाँको सल्लाहकारहरू बाहुनवादीहरू थिए हिन्दूवादीहरू थिए बात हो क्या हिन्दू भनेको एउटा बात हो बाहुन भनेको एउटा बात हो हिन्दूभित्र भएको बात र बाहुनभित्र भएको त्यो बातको चाहिँ विरोधी हो हामी यो कुरा स्पष्ट हुनु अहिले हाम्रो समाजमा चाहिँ अहिले हामीमा जुन किसिमको आक्षेप लाग्छ आरोप लागेको ए त बाहुन विरोधी यो त जातीय विरोधी धार्मिक विरोधी हुन्छ हामी धार्मिक विरोधी जातीय विरोधी कुनै होइन हामी त पहिलो कुरा जात जाति मान्दैनौँ अब एमपी ग्राउ उहाँ अहिले उहाँहरू डक्टर गोपाल गुरुङको समूहमा काम गर्दै हुनुहुन्छ होइन अझै पनि उहाँहरू पार्टीमा जानुभएको छैन अहिले अर्गनाइजेसन छ छ तपाईँ डक्टर गोपाल गुरुङको बारेमा के थाहा छ तपाईँलाई होइन डक्टर उहाँ गुरुङजीको विषयमा चाहिँ अब मैले पुरापुरी उहाँको हिस्ट्री पढेको छैन होइन अब जति मैले सञ्चार माध्यमबाटै गोपाल गुरुङको कुरा उहाँले उठाउनुभयो अब जस्तै नेपालको सन्दर्भमा नेपालको जातिहरूमाथि शोषण भएकै हो यो कुरा म स्वीकार्छु पढ्नु छ मिग्रीमा म राजावादी होइन राजा यहाँ सुन्नुहोस् तपाईँ एउटा भ्रम के नपरोस् भने होइन भनेपछि तपाईँ यतापट्टि होइन होइन नेपालमा जीवनकालभरि दुध्र भात खाने सन्तान भनेको सिलवाल वंश हो यो पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह पनि हाम्रो परिवारले गरिदिएको यो कुरो हिस्ट्रीमा त म हामी हिस्ट्री लेख्दैछौँ होइन होइन जा त्यो आवश्यकता पर्यो मैले उहाँलाई धम्क्याउनुको लागि मेरो पुस्तक लेखेँ होइन नि त उहाँलाई डोमिनेट गर्नको लागि लेखेको होइन नि त मेरो पुस्ताको यो मुलुकमा भूमिका के म अहिले के गर्दैछु म को हो मेरो परिचय के त हुनुपऱ्यो नि होइन जस्तै मङ्गल अर्गनाइजेसनको कुरा गर्नुभयो तपाईँ हेर्नुहोस् यो देश या सुन्नुहोस् यो देशमा किराँत कालमा जति कामहरू भए त्यसपछि लिचिपी कालमा आएर सबै टुटाउने काम भयो नि कारण फेरि म मल्लकाल आयो मल्लहरूले कम्पिटिसनको हिसाबमा आज नेपाल भनेर चिनाउने यो तिनवटा सहरको कृष्ण मन्दिर पाटनको कृष्ण मन्दिर र हनुमान ढोका र अनि डेसियामरु झ्या भक्तपुरको यो बाहेक अरू केही काम भयो कहीँ केही भएको छ त्यो भए कारण एउटा कुरो के भन्दाखेरि भाइले एउटा उहाँहरूले उठाएको कुरामा भाइ नभनु उहाँ त नेता होइन अब भाइ भन्दाखेरि अर्को अर्थ लाग्छ एउटा लिडरसिप अब जस्तै एउटा कुरो के भन्छ राजनीति रूपमा नेपालमा तपाईँको हेर्नुहोस् म त एउटा कुनै पनि विरोधी हो भने दुई हजार सात सालमा प्रजातन्त्र आयो भन्छ कसरी आयो प्रजातन्त्र त्यो प्रजातन्त्र हो किन प्रसाद कोइरालाको छोरो किन प्रसाद कोइराला अँ धानचामलको ड्युटी गर्न पठाएको विराटनगरमा त्यो पर कर उठाएर ल्यायो राणालाई बुझाउनु नसकेपछि राणाले देश निकाल गरे प्रसाद कोइराला बडागिमको छोरो अँ गणेशमान सिंह पशुपति गौशालाबाट साँडे धभार लगाएर नासन चौकमा जुझाउन न दिएको आएर राणा विरोधी राजा त्रिभुवन नारायण धान र जनता घर जानु नपाएपछि राणाविरोधी भनेपछि इगो इगोमा अनि भारतमा चाहिँ ब्रिटिसले छोड्ने र भारत स्वतन्त्र अभियान चलेको बेलामा त्यही बेलामा मकै मकैपिन्जा घुनपिसिएर नेपालमा प्रजातन्त्र दुई हजार अघिसी हुनुहोस् अठार सालमा प्राइमेरी स्कुल खोलिया छ एउटा भाते पाठशाला भन्ने थियो त्यो दरबार हाई स्कुल भन्ने छ रानी पोखरी अगाडि त्यो थापाथलीमा थियो त्यो पनि थापा थापाथलीबाट त्यो भाते पाठशालालाई पनि रानी पोखरी यहाँ लाँदाखेरि पद्मशम सय राजनीति ध्वस्त गरे राणाहरूले र दुई हजार तिन सालमा राणाहरूको क्यारागोडी छुट्यो एबिसिडी गऱ्यो त्यसपछि राणा राणा विरोधी भएको कारणले गर्दाखेरि दुई हजार सात सालमा राणा कमजोर भयो भाइचारा भाइफुटो गाउँ लुट्यो नि त्यो भएको कारणले दुई हजार सात साल आएको होइन भन्यो भने वर्तमान इतिहासलाई नहेरिकन वर्तमान कसरी तपाईँले परिभाषा गर्नुभयो हो वर्तमान हो मैले भने कि तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने प्रश्न कुरा तपाईँ एउटा कुरो बुझ्नुहोस् वर्तमान मैले भने यो घरको परिपालना मात्रै गरेँ त्यो जमिन कसको भन्ने कुरो थाहा हुनु पर्ला नि पहिला पहिला कहाँ हुन्छ भने प्रजातन्त्र मैले चाहिँ के भन्न खोजेँ भने दुई हजार अठार सालमा बाउ जन्मियो दुई हजार सात सालमा छोरा जन्मियो बाउ जेठो कि छोराजेठो मलाई भनिदिनुहोस् यो अजम्मको देश हो तर यस्तो किनभने शिक्षा भनेको मैले भनेको आज तपाईँको भनौँ न आज तपाईँको उहाँ जस्तो युवा भाइले एउटा अभियानको रूपमा जातीय कुरा मात्रै उहाँले गर्नु भएन उहाँको चाहिँ भर्सनबाट थाहा भयो नि किनभने अलि वर्गीय कुरा गरौँ होइन होइन झन्डा किन जलायो त त्यसो त राज्यले त्यो आयोग बनाएर छानबिन गर्नु पर्यो जेल हाल्ने कुट्ने मिल्छ किन जलायो झन्डा झन्डा जलाउने अवस्थामा नेपालीको छोरोलाई एउटा नागरिकलाई किन पुर्याइयो काम नपाएर कसैलाई देखाउँ न कसो गऱ्यो होला त मैले भने कि यही छ त्यो सानो टालो मात्रै हो टालो होइन झन्डा जलाउनु ठिक होइन तर झन्डा जलाउने अवस्थामा यो देशका युवा किन पुग्यो भने खोजी गर्नु पनि परेन त्यो भयो कारण राज्यले मैले भने भोलि गएर यहाँ आज दुईजनालाई झन्डा जला भनेर यहाँ सुन जेल होइन पिट्ने पनि त तरिका हुन्छ पिटनी पनि तरिका हुन्छ ए सत्र हजार सत्र हजार मान्छे मरेको र डेढ करोड डेढ लाख जनता अङ्गभङ्ग भएको कुरामा चाहिँ अनुशासनहीन भएन त्यो भाइलाई म भन्छु ऊ नागरिक हो उसले राष्ट्रिय झन्डा किन जलायो त भनेर एउटा उच्च स्तरीय छानबिन आयोग गठन गरौँ र उसले मैले कसैलाई देखाउन जलाएँ या मैले चाहिँ जा नजानेर जलाएँ भन्ने विषयको प्रतिवेदन तयार गर्ने कि नगर्ने अवश्य मेरो कुरा त्यो हो <coughs> ए प्रजातन्त्र भनेर चाहिँ केपी ओलीलाई के प्रचण्डलाई शेरबारलाई चाहिँ प्रजातन्त्र आयो मल मङ्गल अर्गनाइजेसन भनेर देश, भीत्रा, देश भीत्रा, के अरे जातभित्र देशभित्र चाहिँ वर्गीय सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले कुरा उठाउनु भयो भने बित्तिकै उहाँलाई अहिले समाज ल थुनिदिने समाधान यही हो यौ एकजनालाई कुनै पनि कुराको प्रमाणित नभइकन थुन्नु भनेको त्यसबाट ठुलो विस्फोट हुन्छ त्यो लेलिले -ले पनि भनेको है यहाँ निकै मासवादको कुरा हुन्छ यो देशमा निकै माले मालेमावादको कुरा हुन्छ यहाँ बहुत यहाँ चाहिँ के अरे माओको चाहिँ आर्थिक क्रान्तिको कुरा हुन्छ आज मुलुक चाहिँ माओले भने आज लेलीले भने ले चला छ यही डाक्टर बाबुराम भट्टराईको दुई हजार अठसट्ठी सालको जनगणनाले यो मुलुकमा चौरानब्बे नब्बे पर्सेन्ट हिन्दू छ भने किन मुलुक धर्मनिपेचेको यसको परिभाषा के हो धर्मनिरपेक्ष पनि परिभाषा हुन्छ होला अवश्य अवश्य परिभाषा लगाएर जनतालाई बुझाउनु पऱ्यो मैले भन्न खोज्छ मैले मेरो सिद्धान्तभित्र तपाईँलाई ल्याउनलाई मैले तपाईँलाई बुझाउन सकेर ल्याउनु पऱ्यो कुटेर ल्याएर त भएन नि चौरानब्बे पर्सेन्ट किन हिन्दू भनियो ओमकार परिवार भनियो होइन र चाहिँ नेपालमा चाहिँ चौरानब्बे पर्सेन्ट हिन्दू छ भन्छ जसले जा जनै लाउँदैन चिनमा उसले चालिस छ करोडको जनै पठाउँछ वार्षिक तेह्र चालिस करोडको आफ्नो आफूले लाउने जनै आफै बनाउँदैन भने त्यो किन हिन्दू बन्नु होइन भनेपछि एउटा कुरो के छ भन्दाखेरि त्यो पर्सेन्टेज कसलाई देखाउन बनाएको भनेपछि नेपालमा अहिलेसम्म भएको राजनीति भने छै छाने भाँडो हो र भाइहरूले उठाउनु भएको कुरामा जनतालाई बुझाउनु सक्नुभयो भने होइन उहाँले चाहिँ वर्गीय कुरा गर्नुभयो नि म त उहाँलाई सलामै गर्छु जो मान्छेले वर्गीय कुरा गर्नुभयो यहाँ जातीय कुरा गरेर मान्छे सिद्ध्याइयो हिजो न्याव राज्य भन्यो न्याव राज्यको अध्यक्षको अनिसाकोटा लिम्बुवाङको को त्यो के के कार्की हँ ताम, केरे, केरे, ताम आ, था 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 था, के अरे न्या के अरे ताम्सालीको अग्निसाप गोटा हँ न्याको झकुसुवेदी होइन लिम्बुवाङको राज्य परिषदको अध्यक्ष राम कार्की हो गजब छ कुरा के लिम्बूले पढाएको छैन आज छ नि त होइन त्यो भएपछि हामीले एउटा कुरो के अरे भन्यो एउटा गऱ्यौँ अर्को त्यसको परिणाम हो तपाईँ धतुरो रोपेर आँखा खानु खोजेर हुन्छ आज म मङ्गल अर्गनाइजेसन खुल्यो शेर्पा सङ्घ खुल्यो अनि अर्को के के अरे थारू मुक्ति मोर्चा खुल्यो रेशम चौधरीले जेल हालेर यो देश निकास निस्किन्छ त्यो पनि छैन यहाँ सुन्नुहोस् मैले भन्न खोजेको लोकतन्त्र र परिवार प लोकतन्त्र प्रजातन्त्रको पाँचवटा फन्डामेन्टली अधिकार गाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार वारेन्टी भयो आज एकहत्तर यहाँ सुन्नुहोस् एकहत्तर वर्ष भयो यसरी तपाईँ एउटा कुरो मान्नुहोस् न कि गणतन्त्र यो गणतन्त्र हो होइन कोभिड नाइन्टिनबाट जनता सिटामोल खान पाएको छैन राज्य सञ्चालक द्वितआईको सरकार यहाँ सुन्नु दुई तिहाइको सरकार संसदलाई भत्ता भनेर बस्छ अब यसलाई लोकतन्त्र भन्नुहुन्छ कि गणतन्त्र मलाई छ भने विरोध मात्रै गरेर भएन भने निकास त चाहियो नि त यहाँ सुन्नु आज सात महिना पुरा भयो आठ महिना भयो लकडाउन भएको आज गरिबको घरमा चुलो बलेको छैन यहाँ चाहिँ डेडामा बसेकाहरूलाई घरपिटले भाडा मागेर सामान फालिदिएर निस्केको अवस्था छ यो यसमा यो सौलोसन के हो विरोध त मिडियाले गराएको हो अब हामीले के भन्यो भने तपाईँको थापा गौतम आफ्नै सरकारको होइन गरिरहेको छ मिडिया चाहिँ विरोध होइन अब सल्युसन निकाली ननिकाली हो ननिकालीन निकाली ननिकाली हो यहाँ अब विरोध राजनीति होइन मलाई यो देशमा यो देशमा मन्त्री हुनु भनेको चोरमा नाम लेख्नु हो मलाई भाग पनि चाहिँदैन मलाई दुध र भात खानलाई पार्टीको झन्डा र झोला बोक्नु पनि पर्दैन मैले के भने मैले मैले के भने हो देशको लागि म भन्दैछु हामीले नागरिक खबरदारी गरेको जस्तै भाइ के अरे उहाँहरूले मङ्गल अर्गनाइजेसन भन्नुभएको छ उता तराईतिर थारो हट भनेका छन् अनि यो प्रश्न किन उठ्यो यो देशभित्रको शक्तिमा किन डिबेट के अरे दराज के अरे एक के अरे फुट भयो यहाँ सुन एक नेपाली हो नि त मङ्गल भयो नि ने एक नेपाली हो अर्को सिलवाल भयो नि ने एक नेपाली हो हामीले किनभने क्वालिटी र क्वान्टिटीको आधारमा प्रजातन्त्रको मा भित्र के हुन्छ भने क्वालिटी र क्वान्टिटीलाई प्राय दिन्छ अहिले अहिले यहाँ क्वालिटी र क्वान्टिटी छ जनताले मैले भने कि नेपालको एकात्तर वर्षको प्रजातान्त्रिक अभ्यासमा वर्षमा सम्म पनि अहिले प्रजातन्त्र शिशु नै हुने अहिले दुनियाँमा हो सल्युसन भनेको के कसरी निस्किन सक्छ भने अब मैले मैले आफ्नो तर्का राख्छु के भने तपाईँको अब यो देशमा कुन कुन ठाउँमा विद्रोहको आवाज उठ्यो किन जनताको असन्तुष्टि भयो यो विषयमा विरत सुन्नु छैन भने त अभियन्ताहरू जस्तै मङ्गोर अर्गनाइजेसन नागरिक समाज यी लगायत अभियन्ताहरू एक ठाउँमा आउँछ गर्छ नि आन्दोलन त्यसमा छैन आन्दोलनबाट यही यात्रा भएको अर्को आन्दोलन नगर सोल्युसनको विषयमा म भन्छु अब सुरुमा एक नम्बरमा के भन्छ भने देश कसले बिगाऱ्यो कहाँबाट बिग्रियो कसरी बिग्रियो भन्ने कुरो आज हामी अस्पष्ट छ पत्रकार मित्र मित्रहरू बौद्धिक वर्गहरू होइन विभिन्न तपाईँको जाति समुदाय वर्गीय मुक्ति कुरा गर्ने र हामी अलमलमा छ कि देश कसरी बिग्रियो एक नम्बरमा देश कसरी बिग्रिन्छ भन्ने कुरा सोल्युसनमा जान्छ जहाँ धार्मिक बात र तपाईँको जातीयवाद हुन्छ नि त्यो देश देशकाले म लाग्दैन किन म लाग्दैन भने नि कुन जातले के खाँदैछ कुन धर्मको मान्छेले दे के गर्दैछ कुन धर्मको मान्छे राज्य सतमाथि चलाउनु आउँदैछ ती व्यक्तिलाई कहाँ कहाँबाट तल खसाल्ने भन्नेतिर राज्य सरकार आज लागेको छ एक नम्बरमा यो सरकार र अर्को कुरो म भनिदिन्छु दुई हजार सात सालदेखि यहाँ त राष्ट्रियताको कुरा त गरेर हिजो इतिहासकालमा थिए त्यति बेला राणा शासनको बेला त बोल्नै दिँदैनथे हिजो विभिन्न का के भन्छ शासकको कालखण्डहरू बिते त्यति बेला बोल्नै दिन्नथे अब बोल्ने क्रममा पनि जब तपाईँको हिजो तपाईँको दुई हजार सात सालदेखि यहाँ फुलाम खुलाम बोल्न थालेँ हो कि फुलामखुलाम त्यो क्रममा पनि कहिले देश विकास गर्दैन भने राणाले कहिले पञ्चायती व्यवस्थाले कहिले राजतन्त्र व्यवस्थाले अब अहिले आएर तपाईँको राजतन्त्र पनि फ्याल्यो पञ्चायत पनि फ्याल्यो राणा पनि फ्याल्यो अब किन कहाँ हाम्रो देश विकास भएन भन्दाखेरि अहिले आएर म सिद्ध हामी ठाडो भाषामा भन्छ यो देशमा बाहुनतन्त्रले देश बिगार्य धार्मिक बातले देश बिगाऱ्यो अब धार्मिक बात र बाहुनतन्त्रको म तपाईँको चाहिँ सोल्युसन के भन्दाखेरि एक नम्बरमा उहाँ रहेछ यति म भन्छु मङ्गल नेसनल अर्गनाइजेसनले बाहुन एकजनालाई पनि हामी सदस्य दिन्नौँ किन दिनु म भनेछु फेरि एकदम गहन कुरा हो सुन्दाखेरि उहाँ चाहिँ आर्य समुदायको मान्छेलाई म सुन् मन दुख्नु सक्छ किन दिन भने हामीले यो देशमा योगदान धेरै दे गऱ्यौँ क्या कहिले राणाको अघि मैले नि यहाँ त सहिद त कति बनेँ बनेन हामी मात्रै नै आर्यहरू पनि बने बाहुनहरू पनि सहिद बने तर तपाईँको चाहिँ उनीहरूको चाहिँ हराभरा फुल हाम्रो फुलेन तर पटक पटक झुकाएको हुनाले हामीले एकदम आर्यलाई सदस्य दिँदैनौँ दोस्रो नम्बरमा अब यो देशमा इमान्दारी बाहुन साथी छ कि छैन भन्ने कुरा त अब खोज्नु परिरहेको छ हो क्या अहिले पनि जस्तै उहाँहरू जस्तै दिदीराम खनाल अहिले हाम्रो समर्थकलाई समर्थन जस्तै उहाँहरूले चाहिँ जस्ट एट्टी पर्सेन्ट समर्थन गर्नु जस्तै उहाँ सरहरू अब उहाँहरू त्यो पनि हुनसक्छ इमान्दारी बाहुन हो कि होइन भन्ने कुरा हामीले बुझेको छैन क्या जब हामी राज्य सत्तामा जान्छौँ राज्य सत्तामा गएपछि उहाँहरू साँच्चै इमान्दार छ त उहाँसँग हामी सहकारी देश छौँ नि त यी फटा पाउनु त हामी लखेर्छौँ लखेर्छौँ भने राज्य सत्ताबाट अब फटा बाहुनहरू हामी लखेर्छौँ <laughs> हेर्नुहोस् है र इमान्दारी बाहुनहरू अब यहाँनिर यदि साँच्ची नै इमान्दारी बाहुनहरू छन् उनीहरूसँग हामी सहकार्य गरेर भोलि राज्य चलाउने ठाउँमा चलाउँछौँ र अर्को सोल्युसन भनेको अब यो देश अन्तिम र निष्कर्ष मैले भन्ने गरिरहेको छु बाहुन गर्दा देश बिक्री अब यसको सोल्युसन के हो भन्दाखेरि हामी जस्तो जो उत्पीडनमा परेका शोषणमा परेका जाति धर्म संस्कृतिबाट शोषण नपरेका आर्थिकबाट शोषण नसोष शोषण नपरेका व्यक्तिहरू अब तराईबाट उठ्नु पऱ्यो पाहाडबाट उठ्नु पऱ्यो हो, होइन हिमाल भएर उठ्नु पर्छ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जो आर्थिक दमन नपरेका सांस्कृतिक जीवन दमन नपरेका सम्पूर्ण व्यक्तिहरू एकता भएर चाहिँ अब सुन हजुर तपाईँले आन्दोलनको कुरा गर्नुभयो आन्दोलन जब देश परिवर्तन गर्ने कसरी अब सत्तामा पुग्नुपर्छ सत्तामा पुग्नको लागि आन्दोलन गर्नुपर्छ यदि आन्दोलन गर्दा पनि भएन भने विद्रोह हुन्छ कस्तो खालको विद्रोह त्यो समयले बताउँछ हामी सरले गाई काटेर खानै पर्ने उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ होइन होइन यस्तो छ गाई काटेर होइन होइन म एउटा एउटा कुरो नि अब हामीले जस्तै इन्डियामा एउटा संविधान भयो भने पहिलो संविधान झुन्याउनु भनेर संविधान भयो झुन्याउनु भनेर फसेला भयो झुन्याउनु पनि लगियो क्या चुन्नुहोस् अनि झुन्याउनु ठिक पार्छ यो त मर्छ भने चाहिँ त्यहाँ त संविधानमा त मर्छ भनेर लेखेको छैन नि त अनि फेरि संविधान संशोधन भयो कुरा बुझ्नु भएन अब एउटा कुरो कस्तो भन्दाखेरि म आफू एउटा पढ्नु छैन समय समय होइन यो कुरो तपाईँ जनताले बुझ्ने भाषामा होइन सिधा भन्छु मैले जनताकोले बुझ्ने भाषामा अब मलाई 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 लागेको अर्थ चाहिँ एउटा कुरो के हो भने नेपालको पाँचवटा फाइभ स्टार सातवटा फाइभ स्टार होटेलमा गाईको मासु बेच्दा हुने होइन पढ्नु पर्नुहोस् र चाहिँ त्यो होटेलहरू पनि बन्द गर्नु पर्नु पढ्नु पर्नुहोस् यहाँ म भन्दैछु होइन जनताले झुक्कै त्यो पनि बन्द हुनुपर्छ हो ठिक छ नेपाल भूमि होला हिन्दू हो तपाईँको पूर्वी अब हिमावत खण्ड हो त्यो कुरा चाहिँ मङ्गोलले पनि स्विकार्छ किनभने पढ्नुहोस् त्यो अगाडिलेखेर कानुनले डिबेट गरिसकेपछि उहाँले काट्नु भने उहाँलाई त समय हाल्थ्यो नि अहिले भर्खरै भनेपछि त्यो विषयमा नेपालमा भनौँ न यहाँ जन्मसङ्ग्रह गर्नुपर्ने अवस्था छ गाई खान पाउने कि नपाउने सुँगुर खान पाउनु नपाउने भैँसी खान पाउनु नि नपाउनु खसी खानु किनभने यहाँ सुन्नु प्रजातन्त्र भनेको त कसो कुरा गरे कसो उहाँ व्यक्ति हो त भने उहाँले संस्था चलाइरहनु भएको म व्यक्ति हो हो त्यो प्रकारले जनमतले के भन्छ अब जस्तै कानुन निर्धारण गरेर चाहिँ त्यो मिले कि नमिली जन्म सङ्ग्रह पनि गर्न सकिन्छ मा सङ्ग्रह गरिसकेपछि मैले भन्नु खोजेँ होइन राणाकालमा बोल्नै पाउँदैन थियो पञ्चायतमा दलमाथि प्रतिबन्ध थियो बोल्नै पाइँदैन थियो यासम्म होइन नेपालको अहिलेको कानुनले गाई काटेर खान मिल्दैन र काटेर उहाँले खानु पनि हुन्न जस्तो लाग्छ मलाई ए म त्यही भन्ने थिएँ त <tops> यो अहिलेको कानुनले मैले भने यो कानुनले गाई काटेर खान दिँदैन तपाईँलाई म भन्छु होइन नेपालको यहाँ सुन्नु न यहाँ यहाँ सुन्नु लोकतन्त्रको परिभाषा नै नेपालमा राम्रोसँग भएन प्रजातन्त्र ल्याइयो प्रजातन्त्रको फन्डामेन्टल अधिकार के हो त्यो पनि परिभाषित भएन यहाँ चाहिँ कस्तो भने प्रजातन्त्रको नाममा मार्क्सवादको नाममा बिपीको राष्ट्रियता प्रजातन्त्र समाजवादको नाममा माओको आर्थिक क्रान्तिको नाममा ब्रह्म लुट भयो त्यो ब्रह्म लुटको आवाज जस्तो लाग्छ सबैको किन भन्दाखेरि परिस्थिति के बुझ्नुपर्छ भन्दाखेरि हामी आज साँच्ची नै लोकतन्त्रमा छौँ त भन्ने यो परिभाषा हो क्या अनि अर्को कुरा जस्तै आङ्काजी शेर्पाले जुन उसले आफ्नो एउटा एजेन्डाहरू ल्याएर आएको छ पृथ्वीनारायण शाहकोलाई चाहिँ फोटोलाई थुकिरहेको छ होइन जातीयता कुराहरू ल्याएको छ अहिले अब उहाँको त चाँडै हो कालो टिका लगाएर चाहिँ होइन आङ्काजीले लोकतन्त्रमा आङ्काजीले कालो टिका नि लाउनु पाउँछ र रसिला झुन्डेर मर्नु पाउँछ तपाईँ रोक्नु पाउनुहुन्छ अनौठो कुरा गर्नु ल म अहिले इन्टरभ्यू दिएको छु अहिले म त्यहाँ गएर मर मलाई मर्छु प्रजातन्त्र यही हो प्रजातन्त्रमा आफूलाई जे पनि गर्ने होइन मर्न पाउने नपाउने संसारमा मर्न पाइने कानुन पास गर्ने हामी पनि संशोधन गर्छौँ नि भोलि मलाई मै भन् क्या हो अहिले मैले कुरा नउठाएँ भोलि संशोधन हुन्छ ल भन्नुहोस् त उहाँ पनि अभियन्ता हुनुहुन्छ अहिले पार्टीमा त रूपान्तरण हुनुहुन्छ अब त्यसो भनेपछि उहाँ आङ्काजी शेर्पाले दसैँमा कालो टिका लगाउने त्यसपछि यता पृथ्वीनारायण शाहलाई थुक्न सही हो तपाईँको कुरा होइन एउटा कुरो के हो भने कसैले होइन म तपाईँलाई म भन्छु मैले भनेदेखि आङ्काजी शेर्पाले मुलुक एकीकरण गरेको कुरा नै उहाँलाई चित्त बुझेको छैन भने होइन उहाँले पृथ्वीनारायण शाहलाई थुक्न पनि पाउनुहुन्छ र अकाशतिर फर्केर थुक्न पनि पाउनुहुन्छ आफ्नो मुखमा छोड्नु पनि पाउनुहुन्छ यहाँ पाउनुहुन्छ उहाँले तर उहाँले भनेको कुरामा जनमतले साथ दिन्छ कि दिन त्यो कुरा पो एक नम्बरमा भन्छु ल तपाईँले एकदम डिप्लोमेटिक कुरा गर्नुभयो यो जनताले बुझ्दैन यो चाहिँ जनताले जनताले बुझ्छ गाह्रो हुन्छ सरल भाषामा ल प्लिज अलिकति समय दुई चारले लिउँदा तर म सरल भाषामा भन्छु प्लिज है त अन्त मलाई अन्तैमा मैले तपाईँ दुई दुई चारवटा कुरा चाहिँ यहाँनिर के भन्छ सानो कुरो निस्क्यो पुरा भएन क्या दसैँ किनेमा हुँदैन त्यो पुरा भएन अनि अङ्ग्राजीले किन विरोध गर्छ कारण छ नि त होइन जस्तै उहाँहरू मेरो त डिभेड नै भएन वास्तै उहाँले मलाई समर्थन गरे यस्तो भन्नुभयो उहाँहरू राम्रो कुरा म हामी राम्रो मान्छे राम्रै भन्छौँ तर भोलि व्यवहार त राम्रो हो कि होइन भन्ने कुरा यो अघि नै मैले प्रश्न गरिसकेको छु त्यो त भोलि समयले बताउने कुरा हो र अर्को कुरा आङ्गाले किन विरोध गर्छ भन्ने कुरा र दसैँको विषयमा म सर भनिदिन्छु जब नेपालमा तपाईँको चाहिँ गोर्खामा होइन तपाईँको चाहिँ घरे राजालाई काट्यो त्यस पछाडिदेखि तपाईँको नेपाल त दसैँ राजा के भन्छ दसैँहरू जबरजस्ती मान्नुलाई है दसैँ दसैँ मान्नुलाई अब तपाईँको त्यहाँ कसले नेतृत्व गरिरहेको भन्ने कुरा दरबैसा हो है दरबेश शाहले जब तपाईँको चाहिँ गोर्खा पा गोर्खामा चाहिँ तपाईँको चाहिँ घले राजाले चाहिँ मारेर चाहिँ त्यो विजय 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 मनाए विजय चाहिँ तपाईँको त्यसलाई अनि तपाईँको चाहिँ विजय मनाए विजय र तपाईँको चाहिँ उताउटी तपाईँको चाहिँ राउन र तपाईँको रामको दशौँ दिनको युद्धलाई तपाईँको चाहिँ विजय विजय दशमी त्यसलाई चाहिँ मिनार विजय दशाइ भनिदिए अनि त्यसलाई तपाईँको चाहिँ रगतमा टिका मुचेर लायो भने चाहिँ त्यो त कति त्यहाँ सत्य छ र अर्को कुरा जबर चाहिँ तपाईँको त्यति बेला चाहिँ तपाईँको दसैँ मार्नु लाग्यो यति दसैँ नमानेपछि तपाईँको नमाने त्यति मान्दैन थियो त्यति लोसर मान्दै तामाङ त सबै बुद्धिस्ट थिए नेपालमा अधिकांश सबै बुद्धिस्ट हुन् अब बुद्धिस्ट मान्ने क्रममा तपाईँको चाहिँ नमाने चाहिँ तपाईँले के भन्छ चेपे नदीमा चेपे नदीमा तपाईँको चाहिँ त्यहाँ मार्दै फ्यालिन्थ्यो यति तपाईँको चाहिँ पृथ्वी के भन्छ पृथ्वी नारायण शाहको बाउले उसको तपाईँको पुर्खाले दरबे शाहले तपाईँको उसले चाहिँ तपाईँको त्यहाँ चाहिँ दसना मान्छे उसले चाहिँ तपाईँको चाहिँ मारेर चाहिँ के भन्छ चेपे नदीमा फालिन्थ्यो अर्को कुरा तपाईँको पृथ्वीनारायण शाहको कुरा गर्नु छ पृथ्वीनारायण शाहले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँको चाहिँ नुवाकोटमा दोर्जे के भन्छ दोर्जे तपाईँको चाहिँ के भन्छ दोर्जे तपाईँको चाहिँ लामाको चाहिँ त्यहाँ पनि तपाईँको हत्या गरियो अब तपाईँको तपाईँ सुन्नुहोस् अनि उसलाई उसले किन पृथ्वीनारायण किन पृथ्वीनारायण विरोध गरिन्छ सुन्नु न म भन्दैछु क्या आङ किन के भन्छ आङ कुरामा किन तपाईँको चाहिँ मैले आङगाजीको कुरा नगर म पनि तपाईँको नारायण शाहलाई मान्दिनँ किन मान्दिनँ भन्दाखेरि हिजो लोकतन्त्र थियो हिजो लोकतन्त्र यहाँले बिगाएर त्यहाँ वनतन्त्र स्थापना गरेर धन्यवाद